अब आज चाहिँ मैले यो वित्तीय सुशासन जोखिम मूल्याङ्कन भन्ने जुन हजुरहरूले हिजोबाट गरिरहनु भएको छ त्यसको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा एप्लिकेसन बनाएको छ। त्यो एप्लिकेसनको बारेमा हजुरहरूलाई बुझाउन गइरहेको छु। स्क्रिन देखिया छ है हजुर सर? देखिया छ हजुर। अब यसमा हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हजुरहरूले सायद लिजा भन्ने सिस्टम त अलरेडी पहिला नै चलाइराख्नु भएको छ। लिजा र वित्तीय सुशासनमा दुई तीनवटा डिफरेन्स छ। म त्यसमा पहिला अलिकति फोकस गर्छु, त्यसपछि म एप्लिकेसनमा जान्छु। अब लिजा भनेको चाहिँ हाम्रो स्वमूल्याङ्कन हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने पालिकाले आफ्नो मूल्याङ्कन आफै गर्ने हो। त्यसको लागि पालिकाले आफ्नो त्यो क्वेशन्सहरू हुन्छ, त्यो क्वेशन्सहरूको आन्सर्स राख्ने हो र त्यसमा जिल्ला समन्वय समितिले पृष्ठपोषण या फिडब्याक दिन्छ र त्यो पृष्ठपोषणको आधारमा पालिकाले फाइनल रिजल्ट निकाल्ने हो। त्यो भनेपछि तपाईको हाम्रो लिजामा त्यस्तै गरेको छ। तर जस्तो हामीले यो एफआरए को हेर्ने हो भनेदेखि एफआरए मा तपाईको यो भनेको मूल्याङ्कन हो। मूल्याङ्कन भन्नाले यसमा तपाईको जिल्ला समन्वय समितिको मेन भूमिका हुन्छ। जिल्ला समन्वय समितिले पालिकाहरूलाई वित्तीय सुशासन जोखिमको मूल्याङ्कन गर्ने हो। यसमा सबभन्दा पहिला पालिकाले आफ्नो प्रारम्भिक नतिजा बनाउँछ। त्यो प्रारम्भिक नतिजाको आधारमा जिल्ला समन्वय समितिले पनि प्रारम्भिक नतिजा बनाउनुहुन्छ र जिल्ला समन्वय समितिले बनाएको प्रारम्भिक नतिजामा गाउँपालिका नगरपालिकाले पृष्ठपोषण दिनुहुन्छ र गाउँपालिका नगरपालिकाले पृष्ठपोषण दिइसकेपछि फेरि जिल्ला समन्वय समितिले अन्तिम नतिजा प्रकाशित गर्नुहुन्छ। भनेपछि लिजामा हाम्रो तपाईको पालिकाले प्रारम्भिक नतिजा बनाएर जिल्ला समन्वय समितिले पृष्ठपोषण दिएर अन्तिम नतिजा पालिकाले निकाल्थ्यो भने यो वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा जिल्ला समन्वय समितिले प्रारम्भिक नतिजा बनाउँछ। त्यसमा तपाईको पालिकाले पृष्ठपोषण दिनुहुन्छ र पालिकाले पृष्ठपोषणको आधारमा अन्तिम नतिजा फेरि जिल्ला समन्वय समितिले प्रकाशित गरिन्छ। भनेपछि यसरी तपाईको फर्स्ट डिफरेन्स यो हो। दोस्रो भनेको लिजामा हाम्रो 0, 0.5, 0.75 र 1 भनेर चारवटा मार्किङ स्किम हुन्थ्यो र त्यसमा हामीले चुज गर्न पाउँथ्यौँ कि कुनमा के दिने भनेर क्वेशन्सको आधारमा र त्यसकै आधारमा हामीले डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्थ्यो। तर वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा हजुरहरूले अहिले एप्लिकेसनमा पनि हेर्नुहुन्छ, यसमा हाम्रो दुईटा अप्सन मात्रै छ, या त छ या छैन। छ भनेपछि हामीलाई सबै तपाईको डकुमेन्ट्सहरू जुन जुन त्यसमा चाहिन्छ त्यो अपलोड गर्नुपर्ने हुन्छ। छैन भनेपछि हामीले कुनै पनि डकुमेन्ट अपलोड गर्नु पाउँदैन। र यसमा हाम्रो जम्मा जम्मी म अहिले एप्लिकेसनमा पनि देखाउँछु हजुरहरूलाई 100 मार्क्सको क्वेशन्स हुन्छ र 100 मार्क्सको क्वेशनमा 17वटा क्वेशनलाई चाहिँ दुई भागमा बाँडिया छ, जसमा 0.5 0.5 दिने कुरा हुन्छ भने बाँकी सबै क्वेशनमा या त 1 मार्क्स या त 0 मार्क्स दिने भनेर हो। अब म एप्लिकेसनतिर जान गए हजुरहरूलाई देखाउँदाखेरि अब यो सायद हजुरहरूले हिजोबाट पनि प्र्याक्टिस गर्नुभयो होला र सेसनहरू र आज पनि प्र्याक्टिस गर्नुभयो होला। हाम्रो यो मूल्याङ्कनका विषय क्षेत्रहरू के छन् भन्दाखेरि योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, त्यसपछि कार्यान्वयन क्षमता तथा व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा प्रशिक्षण र राजस्व व्यवस्थापन भन्ने गरेर हाम्रो 5वटा विषय क्षेत्रलाई यो एप्लिकेसनमा समेटेको छ। र यो 5वटा विषय क्षेत्रलाई अझै 3टा सूचकमा डिभाइड गरिएको छ। जस्तो तपाईको हेर्न सक्नुहुन्छ, योजना, बजेट तथा कार्यक्रममा प्रक्रिया सूचकमा 15 पोइन्ट दिएको छ, नतिजा सूचकमा 2 पोइन्ट र वित्तीय सुशासन वित्तीय अनुशासनको सूचक भनेर जुन छ त्यसमा 4 को भार दिएको छ भनेर अङ्क भार। यसले के बुझ्न सकिन्छ भनेदेखि यदि हजुरहरूले यो वित्तीय सुशासनको प्रक्रिया नेपाल सरकारको नियमको हिसाबले प्रक्रिया सबै फलो गरिरहनु भएको छ भनेदेखि 53 पोइन्ट चाहिँ हजुरहरूले त्यहीबाट पाउनुहुन्छ। यो जुन 5वटा विषय क्षेत्र भयो, त्यो 5वटा विषय क्षेत्रलाई पनि अझै 3टा सूचकमा डिभाइड गरिएको छ, प्रक्रिया सूचक, नतिजा सूचक र वित्तीय अनुशासनका सूचक भनेर। र हरेक सूचकमा सर्टेन अङ्क भारहरू दिएको छ। जस्तो तपाईको यहाँ हेर्न सक्नुहुन्छ, अर्को हेर्नु हो भनेदेखि जस्तो राजस्व व्यवस्थापनमा प्रक्रिया सूचकमा 9, नतिजा सूचकमा 2 र वित्तीय अनुशासनका सूचकमा 6। यसरी हाम्रो 100 मार्क्सको एप्लिकेसन बनाइएको छ। र मैले अघि भने अनुसार
प्रत्येक सूचकको एक पूर्णाङ्क निर्धारण गरिएको छ वा छैनको आधारमा 0.5 या 1 अंक दिने। छैन भने पनि हामीले 0 अटोमेटिकली पाइहाल्यो, त्यसमा केही पनि हामीले पुस्ट्याएको आधारहरू या डकुमेन्टहरू हाल्नु पर्दैन। छ भनेपछि तपाईको 17 वटा क्वेशनमा 0.5 हाल्न पाए अप्सन हुन्छ भनेदेखि बाँकी सबै क्वेशनमा 1 मार्क्सको हिसाबले आउँछ। अब म यसको समय सीमा के छ, हाम्रो जुन कार्यविधि छ त्यो कार्यविधिको हिसाबले के समय सीमा छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। प्रक्रिया र समय सीमाको बारेमा यो चाहिँ कार्यविधिको हिसाबले हो। यो आर्थिक वर्षको लागि चाहिँ हामीले चैत मसान्तसम्मको लागि भनेका छौँ, तर कार्यविधिमा दिए अनुसार चाहिँ सबभन्दा पहिलो स्टेप भनेको गाउँपालिका नगरपालिकामा अनुसक्षण सम्पन्न गराउने र हाम्रो कार्यविधिमा यो चाहिँ 2078 8 महिना 15 गते भित्र गरिसक्नुपर्छ भनेर भनेको छ। गाउँपालिका नगरपालिकामा यो वित्तीय सुशासन जोखिम मूल्याङ्कनको अनुशिक्षण सम्पन्न गराउनु पर्ने हुन्छ। फर्स्ट स्टेप भनेको त्यो हो। दोस्रो स्टेप भनेको हाम्रो गाउँपालिका नगरपालिकाले प्रारम्भिक नतिजा तयार गर्ने। प्रारम्भिक नतिजा तयार गर्ने भनेको जुन त्यसमा क्वेशन्सहरू हुन्छ त्यो क्वेशन्सहरू भर्ने र जुन जुनमा हामीले 6 लेखा हुन्छौँ त्यसमा सम्बन्धित डकुमेन्ट्सहरू अपलोड गर्ने। दोस्रो स्टेप भनेको त्यो हो। त्यो चाहिँ हामीले 8 महिना 29 गतेसम्म सकाउनु पर्ने हुन्छ। तेस्रो स्टेप भनेको गाउँपालिका जिल्ला समन्वय समितिले मूल्याङ्कन गर्ने मिति तय गर्ने। जुन गाउँपालिका नगरपालिकाले प्रारम्भिक नतिजा बनाएको हुन्छ त्यसको आधारमा जिल्ला समन्वय समितिले मूल्याङ्कन गर्ने मिति तय गर्ने हो र उहाँहरूले मूल्याङ्कन मिति तय गरिसकेपछि जिल्ला समन्वय समितिले पनि प्रारम्भिक नतिजा नै बनाउनुहुन्छ। गाउँपालिका नगरपालिकाले पनि प्रारम्भिक नतिजा बनाउने, जिल्ला समन्वय समितिले पनि यही गाउँपालिका नगरपालिकाको प्रारम्भिक नतिजाको हिसाबले उहाँहरूले आफ्नो प्रारम्भिक नतिजा बनाउनुहुन्छ त्यो पालिकाको लागि। र गाउँपालिका नगरपालिकाले प्रारम्भिक नतिजा बनाएर सकाइसक्नु भइसकेपछि उहाँहरूले सम्बन्धित पालिकालाई पृष्ठपोषणको लागि पठाउनुहुन्छ र सम्बन्धित पालिकाले त्यसमा केही आफ्नो पृष्ठपोषण छ भने पृष्ठपोषण दिनुहुन्छ र अन्तिममा गाउँपालिका नगरपालिकाबाट आएको पृष्ठपोषणको आधारमा जिल्ला समन्वय समितिले अन्तिम नतिजा प्रकाशित गर्छ। यसरी हाम्रो 6 स्टेप्स यसमा दिया छ र 8 महिना 15 गतेबाट सुरु भएर यो 11 महिना 3 गते सकिन्छ। अब जुन मैले एप्लिकेसन भनिरहेको थिएँ त्यो एप्लिकेसनमा सर्टेन्स युजर्सहरू छ हाम्रो। जस्तो सुपर एडमिन भनेको छ। सुपर एडमिन भनेको चाहिँ हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भयो। त्यसपछि प्रादेशिक एडमिन भनेर हुन्छ। प्रादेशिक एडमिनले चाहिँ त्यो प्रदेशभरिको युजर्सहरू ह्यान्डल गर्ने र सिस्टम ह्यान्डल गर्ने हुन्छ। त्यसपछि जिल्ला समन्वय समितिको युजर्सहरू छ। यहाँ हेर्न सक्नुहुन्छ जिल्ला समन्वय समितिको 3टा युजर दिएको छ। एउटा जिल्ला समन्वय समिति एडमिन भनेको छ, जिल्ला समन्वय समिति एप्रुभर र जिल्ला समन्वय समितिको डाटा एन्ट्री युजर भनेर भनेको छ। तर अहिले तत्कालको लागि यो 3टै युजरलाई हामीले एउटै युजर बनाइरहेको छु। भनेपछि एउटै युजरले यो 3टै युजरको काम गर्न सक्छ र पालिकाको केसमा पालिका एडमिन, पालिका डाटा एन्ट्री र पालिका एप्रुभर जसरी हाम्रो लिजामा थियो त्यसरी नै हुन्छ। अब युजरको कुरा गर्दाखेरि अब सङ्घीय मामिला मन्त्रालयले पहिला लिजा भन्ने सिस्टम बनायो, त्यसपछि एफआरए भन्ने सिस्टम बनायो, भोलि भविष्यमा अरू कुनै सिस्टम बनाउला भनेपछि सिस्टम बनाउँदै गएर हामीले युजर बनाउँदै गयो भनेदेखि कतिवटा युजर सम्झिने र कतिवटा पासवर्ड सम्झिने भनेर गाह्रो हुन्छ भन्ने हिसाबले हामीले के गरेका छौँ भनेदेखि लिजाकै युजर एफआरएमा पनि युज हुन्छ। हाम्रो यहाँ आइटीका सर म्याडमहरूले अलिकति ध्यान दिनु होला। जुन हाम्रो लिजाको युजरहरू जुन छ त्यही युजरबाट हामीले एफआरएमा पनि लगइन गर्न मिल्छ है। बुझ्नुभयो नि हजुरले? लिजाको युजर, लिजाको जुन फोकल पर्सन या एडमिन जुन छ त्यही युजरबाट एफआरए कोमा पनि एडमिनको काम गर्छ। लिजाको जो हाम्रो पालिका एप्रुभर हुन्छ, प्रमुख प्रशासकीय अधिकृतको युजर, त्यसले नै हाम्रो एफआरएमा पनि पालिका एप्रुभर या प्रमुख प्रशासकीय अधिकृतको युजरले काम गर्छ र लिजामा जुन हाम्रो डाटा एन्ट्रीको युजर छ त्यही डाटा एन्ट्री युजरबाट हामीले एफआरएमा पनि एन्ट्री गर्नुपर्छ। भनेपछि हामीले कुनै पनि नयाँ युजर बनाउनु परेन। नयाँ युजर बनाउन सकिन्छ तर त्यही युजरबाट पनि हामीले यसमा काम गर्न सकिन्छ। बुझ्यो? यसमा केही अहिले केही भयो भनेदेखि यसमा हामी कुरा गरौँला। र मैले अघि भने जस्तै सुपर एडमिन भनेको ओभरअल सिस्टम एडमिन हेर्ने हो
प्रोभिन्सियल एडमिन भनेको त्यो प्रदेशभित्रको युजर्सहरूलाई ह्यान्डल गर्ने हो। जिल्ला समन्वय समितिको युजरले हाम्रो एप्लिकेसनमा सबभन्दा पहिला त युजर्सहरू बनाउने, त्यसपछि एउटा मूल्याङ्कनको मिति तय गर्ने, प्रारम्भिक नतिजा बनाउने र अन्तिम नतिजा प्रकाशित गर्ने, यो काम चाहिँ जिल्ला समन्वय समितिको हुन्छ। पालिकाको एप्रुभर भनेपछि पालिकाको प्रमुख प्रशासकीय अधिकृतको काम के भन्दाखेरि प्रारम्भिक नतिजालाई स्वीकृत गर्ने र पृष्ठपोषणलाई स्वीकृत गर्ने र पालिकाको डाटा एन्ट्रीको युजर काम भन्नु परिराख्नु पर्ने। पालिकाको डाटा एन्ट्री भनेको पालिकाको डाटा एन्ट्री गर्ने, उहाँहरूले त्यो क्वेशन्सहरू भर्ने, त्योसँग सम्बन्धित डकुमेन्टहरू अपलोड गर्ने। अब मैले अघि हजुरहरूलाई स्टेप्स बताएँ र युजर्सहरू बताएँ, यो युजर्स छ र यो स्टेप्स छ। अब म यो स्टेप्स कुन युजरले गर्ने भन्ने कुरा हजुरहरूलाई लिङ्क गरेर देखाइरहेको छु। गाउँपालिका नगरपालिकामा अनुशिक्षण सम्पन्न जुन भनेको थियो, जुन हामीले 8 महिना 15 गते गर्ने भनेको थियो, त्यो कसले गर्ने? पालिकाको एडमिनले। पालिकाको फोकल पर्सन जुन छ, लिजाको जुन फोकल पर्सन छ, info@ अनि gaurmun.gov.np भन्ने जुन तपाईहरुको युजर छ, त्यही युजरबाट र त्यही लिजाकै पासवर्डबाट हजुरहरूले एफआरए मा पनि काम गर्छ र लिजामा पनि त्यसैले काम गर्छ, एफआरए मा पनि त्यसैले नै काम गर्छ। र यो गाउँपालिका नगरपालिकामा अनुशिक्षण सम्पन्न भएको मिति राख्ने काम चाहिँ त्यही फोकल पर्सनको हुन्छ। सबभन्दा पहिलो स्टेप्स भनेको हाम्रो गाउँपालिका नगरपालिकामा अनुशिक्षण सम्पन्न गराउने हो। त्यसपछि सेकेन्ड स्टेपमा गाउँपालिका नगरपालिकाहरूले प्रारम्भिक नतिजा तयार गर्छ। प्रारम्भिक नतिजा भनेको डाटा एन्ट्री भनेपछि त्यो कसले गर्ने? पालिकाको डाटा एन्ट्री युजरले गर्ने। पालिकाको डाटा एन्ट्री युजरले तपाईको त्यो फर्म भर्नुहुन्छ र त्योसँग सम्बन्धित डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्छ। पालिकाको डाटा एन्ट्रीले त्यो सकाइसकेपछि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले त्यो फर्मलाई स्वीकृत गर्नुपर्ने हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले स्वीकृत गरिसकेपछि जिल्ला समन्वय समितिले मिति तय गर्नुपर्छ। जिल्ला समन्वय समितिको मिति कसले तय गर्ने? मैले भनेको थिएँ हाम्रो 3टा युजर भए पनि अहिलेको लागि हामीले एउटै युजर बनाइरहेको छौँ। त्यही भएर जिल्ला समन्वय समितिको जुन युजर हुन्छ उसले मूल्याङ्कनको मिति तय गर्नुहुन्छ। त्यसपछि त्यही युजरले फेरि प्रारम्भिक नतिजा तयार गर्नुहुन्छ। त्यो फर्म हुन्छ, फर्ममा क्वेशन्सहरू हुन्छ, क्वेशन्सको आन्सर्स भरेर। अब यसमा ध्यान दिनुपर्ने के छ भने पालिकाको डाटा एन्ट्री युजरले मात्रै डकुमेन्ट अपलोड गर्न पाउँछ। जिल्ला समन्वय समितिको डाटा एन्ट्री युजरले डकुमेन्ट अपलोड गर्न पाउँदैन। उहाँहरूले छैन भन्ने मात्रै सेलेक्ट गर्ने हो। पालिकाले जुन भरेको हुन्छ, डकुमेन्ट्सहरू हालेको हुन्छ, त्यसको आधारमा उहाँहरूले छैन भनेर भर्ने र प्रारम्भिक नतिजा जिसबाट बनिसकेपछि जिल्ला समन्वय अधिकारीले त्यो फर्मलाई स्वीकृत गर्ने। उहाँ जिल्ला समन्वय अधिकारीले स्वीकृत गरिसकेपछि त्यो सम्बन्धित पालिकालाई पृष्ठपोषणको लागि जान्छ र सम्बन्धित पृष्ठपोषण चाहिँ सबै युजर्सहरूले गर्न सक्नुहुन्छ। तर प्रमुख प्रशासकीय अधिकृतकै युजरबाट पृष्ठपोषण प्रदान गर्दाखेरि के हुन्छ? अब कुनै क्वेशन्समा जस्तो जिल्ला पालिकाले छ भनेर राख्नुभयो, जिल्ला समन्वय समितिले लाग्यो कि होइन यो त डकुमेन्ट मिल्दैन, यसलाई छैन भनेर राखिदिनु भयो भनेदेखि पछि पृष्ठपोषणको बेलामा गाउँपालिका नगरपालिकाले आफ्नो पुष्ट्याइदिन सक्नुहुन्छ किन उहाँहरूले छ राख्नु भएको थियो भनेर। र पृष्ठपोषण सकिसकेपछि पालिकाको जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँले हाम्रो पृष्ठपोषण सकिसक्यो, अब तपाईहरुले अन्तिम नतिजा प्रकाशित गर्नु भनेर उहाँहरूले पृष्ठपोषणलाई स्वीकृत गर्नुपर्ने हुन्छ। र पृष्ठपोषण स्वीकृत गरिसकेपछि जिल्ला समन्वय समितिको युजरले अन्तिम नतिजा प्रकाशित गर्नुहुन्छ। यसरी हाम्रो 6वटा स्टेप्समा हाम्रो युजर्सहरू युज हुन्छ। अब अहिले मैले भनेकै 6वटा स्टेप्सहरू अलिकति मैले ग्राफिकल वेमा देखाएँ, फिगरेटिभ वेमा। फर्स्ट स्टेप भनेको अनुशिक्षण सम्पन्न गराउनु, ओरिएन्टेसनको डेट सेट गर्ने। सेकेन्ड स्टेपमा हाम्रो डाटा एन्ट्री गर्ने र प्रमुख प्रशासकीयले त्यो एन्ट्री गरेको डाटालाई एप्रुभ गर्ने। थर्ड स्टेप भनेको जिल्ला समन्वय समितिले मूल्याङ्कनको मिति तय गर्ने। फोर्थ स्टेप भनेको जिल्ला समन्वय समितिले प्रारम्भिक नतिजा बनाउने र त्यसलाई एप्रुभ गर्ने। फिफ्थ स्टेप भनेको हाम्रो पालिकाले जिल्ला समन्वय समितिले बनाएको प्रारम्भिक नतिजामा पृष्ठपोषण प्रदान गर्ने र लास्ट स्टेप भनेको जिल्ला समन्वय समितिले अन्तिम नतिजा प्रकाशित गर्ने। यसरी हाम्रो 6वटा स्टेजेसहरू बनाइया छ। ठीक छ। अब अघिदेखि जुन मैले एप्लिकेसन भनिरहेको थिएँ त्यो एप्लिकेसन चाहिँ के हो भन्दाखेरि
त्यो भनेको हाम्रो यो हो fra.mofaga.gov.np। यो चाहिँ हाम्रो मेन साइट हो। यसमा हजुरहरूले आफ्नो त्यही जुन लिजाको युजर नेम पासवर्ड जुन छ त्यही युजर नेम पासवर्डबाट यसमा लगइन गरेर आफ्नो डिटेल्सहरू हाल्ने हो। यो माथिको चाहिँ fra.mofaga.gov.np भनेको चाहिँ लाइभ भयो। यसमा तपाईको info@gaurmoon.gov.np युजर जुन छ त्यो एडमिन हुन्छ र त्यसको आधारमा अरु युजर्सहरू बनाउने हो। र fra.dev.ddns.net भनेको चाहिँ यो हाम्रो टेस्टिङको सर्भर हो। हाम्रो आईटी का सर म्याडमहरू कसैले टेस्ट गर्न चाहनुहुन्छ भनेदेखि यसमा गएर टेस्ट गर्न सक्नुहुन्छ। र यसको चाहिँ हाम्रो युजर नेम पासवर्ड भनेको त्यो ito.gaurmoon@gmail.com वाला जुन छ त्यो चाहिँ यसको युजर नेममा हुन्छ। ठीक छ, माथिको भने चाहिँ लाइभ हो, तर हामीले लाइभमै गर्ने हो है। फेरि तल टेस्टिङमा गरेर काम सकिँदैन, हाम्रो लाइभमा नै डाटा एन्ट्री गर्नुपर्ने हुन्छ। अब जुन मैले अघि त्यो fra.mofaga.gov.np भने त्यो fra.mofaga.gov.np मा हामीले क्लिक गरिसकेपछि यसरी यो हाम्रो मोड्युल जुन पब्लिक ड्याशबोर्ड जुन भन्छौँ, पब्लिक ड्याशबोर्ड यसरी आउँछ। र यसमा हेर्न सक्नुहुन्छ, यसमा हाम्रो सबै पालिकाहरूको पुरै नेपाल अधिराज्यभरिको कसले कति के गर्यो भनेर मार्क्सहरू यदि उसको सार्वजनिकरण गरिसकेका छ भनेदेखि देखिन्छ। यसमा हामीले अरु डिफ्रेन्ट फिल्टर्सहरू राखेका छौँ। जस्तो आर्थिक वर्षको हामीले यसमा फिल्टर राखेका छौँ। आर्थिक वर्ष छानेर तपाईहरुले जस्तो 77 78 76 77 को त हाम्रो गरेकै थिएन कसैले पनि, 77 78 मा कसले कसले गरेका छ भनेर हामीले यसबाट हेर्न सक्छौँ। यसको लागि लगइन गरिराख्नु परेन। fra.mofaga.gov.np मा गएर आर्थिक वर्षमा 77 78 छान्नु भयो भनेदेखि पुरै नेपाल अधिराज्यभरि कसले कसले गरेका छ, कसको सार्वजनिकरण भयो भनेर हेर्न सक्नुहुन्छ। यस्तै प्रदेशको हिसाबले पनि हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ मध्य प्रदेश छाने भनेदेखि तपाईको जम्मा स्थानीय तह कतिवटा भन्दाखेरि 136 वटा, नतिजा प्रकाशित भएका कतिवटा, उच्चतम अङ्क कति आएछ, न्यूनतम अङ्क कति आएछ, औसत अङ्क कति आएछ, उच्चतम अङ्क कुन विषय क्षेत्रमा आएछ, न्यूनतम अङ्क कुन विषय क्षेत्रमा आएछ, उच्चतम प्रदर्शन गर्ने स्थानीय तह कुन हो, न्यूनतम प्रदर्शन गर्ने स्थानीय तह कुन हो भनेर यसमा बाइ डिफल्ट हेर्न सक्नुहुन्छ। तर यो चाहिँ तपाईको जसको रिजल्ट सार्वजनिकरण भइसक्या हुन्छ त्यसको आधारमा गरे हो। ठीक छ, यसको लागि यो हेर्नलाई तपाईहरुले लगइन गरिराख्नु परेन। fra.mofaga.gov.np मा गएर हजुरहरुले हेर्न सक्नुहुन्छ। यस्तै तपाईको मार्क्सहरुलाई पनि हामीले ग्राफिकल वेमा देखाएको छौं र औसत मार्क्सहरु पनि यसमा देखाएको छौं। पुरै नेपाल अधिराज्यभरिको पनि हेर्न पाउनु भयो भने तपाईहरुले यहाँ नेपाल अधिराज्यभरिको पनि अधिकतम अङ्क प्राप्त गर्ने पालिकाहरू कुन हो र न्यूनतम अङ्क प्राप्त गर्ने पालिकाहरू कुन हो भनेर यसरी रिपोर्ट भ्यूहरु तपाईहरुले ओभरअल भ्यू यो एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। र यसको लागि लगइन गरिराख्नु पर्दैन, बिना लगइन तपाईहरुले यसमा फिल्टर हालेर हेर्न सक्नुहुन्छ। यो त पार्ट भयो हाम्रो बिना लगइन जसको रिजल्ट्सहरु सार्वजनिकरण भइसक्या हुन्छ तिनीहरुको रिजल्ट हेर्नलाई। अब हामी मेन एप्लिकेसनको फ्लोमा गइराछौं। अब अघि मैले भने अनुसार यो एप्लिकेसन चलाउनलाई हामीले लिजाकै युजर युज गर्ने हो। लिजाकै फोकल पर्सन हुन्छ info@gaurmoon.gov.np र लिजाको पासवर्ड जुन छ त्यही पासवर्ड हुन्छ। प्रमुख प्रशासकीय अधिकृतको पनि त्यही युजर हुन्छ र डेटा एन्ट्रीको पनि त्यही युजर हुन्छ। अरु युजरमा तपाईहरुले केही गर्नु परेन। तर डेटा एन्ट्री युजरको केसमा हजुरहरुले लिजामा डेटा एन्ट्री बनाउँदाखेरि याद गर्नुभयो होला, त्यहाँनिर विषय क्षेत्र सिलेक्ट गर्ने अप्सन आउँथ्यो। हामीले लिजामा यहाँ आईटी को सर म्याडमहरुले ध्यान दिनु होला, लिजामा हामीले यसरी कुन कुन विषय क्षेत्र हो भनेर हामीले त्यसमा टिक लगाउनु पर्ने हुन्थ्यो। यदि त्यही डाटा एन्ट्री युजरले एफआरए को पनि युज गर्ने हो भनेदेखि यिनीहरुमा पनि हामीले टिक लगाउनु पर्छ। भनेपछि हामीले विषय क्षेत्र उहाँलाई तोक्नु पर्छ। डाटा एन्ट्री युजरलाई लिजाको विषय क्षेत्र र एफआरए को सबैको विषय क्षेत्र तोक्यो भनेदेखि त्यही युजरले लिजामा पनि काम गर्न सक्यो, एफआरए मा पनि काम गर्न सक्यो। होइन हामी त्यो लिजाको डाटा एन्ट्री युजरलाई विषय क्षेत्र दिदैनौं, नयाँ युजर बनाउँछौ भनेदेखि यहाँ प्रयोगकर्ता सृजना गर्नुहोस् मा गएर डाटा एन्ट्री युजर बनाएर हामीले एफआरए को नयाँ युजर पनि बनाउन सक्छौं। ठीक छ, यो युजरको बारेमा कन्सेप्ट क्लियर भयो नि हैन? अब केही क्वेशन भयो भने हामी पछि लिउँला यसलाई। यसरी तपाईको यो युजर बनाउने कुरा छ। हाम्रो इमेल हाल्ने, पासवर्ड हाल्ने, त्यसपछि के रोल दिइराछौ र विषय क्षेत्र। अब
लिजाको युजरलाई एडिट गर्यो भनेदेखि यसरी हामीले लिजाको सबै 10वटै देखिन्छ र एफआरए को 5वटा हाल्ने हो। एफआरए को मात्रै बनाउने हो भनेदेखि यहाँ एफआरए को 5वटा विषय क्षेत्र देखिन्छ, त्यसलाई हामीले सेलेक्ट गरिदिनु। यसरी हामीले डाटा एन्ट्री युजरको केसमा मात्रै हामीले अलिकता एडिट गर्नुपर्छ, नभए फोकल पर्सन र प्रमुख प्रशासकीय अधिकृतको युजर त्यही लिजाको जुन युजर नेम पासवर्ड छ त्यही युजर नेम पासवर्डबाट काम गर्छ। अब म एप्लिकेसनको हाम्रो एन्ट्री गर्न गएँ। एन्ट्री गर्दाखेरि फर्स्ट स्टेप मैले के भनेको थिएँ, गाउँपालिका नगरपालिकामा अनुशिक्षण सम्पन्न भएको मिति हाल्ने। त्यो कसले हाल्ने भनेको थिएँ, त्यो हाम्रो पालिकाको एडमिनले हाल्ने। ठिक छ, भनेपछि अब म पालिकाको एडमिनबाट लगइन गर्न गइरहेको छु। पालिकाको एडमिनबाट लगइन गर्नलाई चाहिँ fra.mofaga.gov.np मा जाने र यहाँ लगइन भन्ने जुन बटन छ त्यसमा क्लिक गरेर युजर नेम info@ अब janakpurmoon.gov.np, info@gaurmoon.gov.np र पासवर्ड र आर्थिक वर्ष कुन चाहिँ आर्थिक वर्षको लागि त्यो आर्थिक वर्ष छान्ने र लगइन गर्ने। लगइन गरिसकेपछि यसरी हाम्रो फोकल पर्सनको ड्यासबोर्ड देखिन्छ र जुन हाम्रो फर्स्ट या जुन मैले अघि 6वटा स्टेप्स भनेको थिएँ त्यही 6वटा स्टेप्स यहाँ पनि माथि हरिजेन्टली पनि देखिन्छ र भर्टिकली पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यही 6वटा स्टेप देखिन्छ। गाउँपालिका नगरपालिकाबाट अनुशिक्षण सम्पन्न, गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा तयार, जिल्ला समन्वय समितिबाट मूल्याङ्कन गर्ने तय मिति, जिल्ला समन्वय समितिबाट प्रारम्भिक नतिजा तयार, जिल्ला समन्वय समितिबाट तयार प्रारम्भिक नतिजा गाउँपालिका नगरपालिकाको पृष्ठपोषण र जिल्ला समन्वय समितिबाट अन्तिम नतिजा तयार भनेर 6वटा स्टेप्स छ र यहाँ पनि 6वटै स्टेप्स छ र त्यसको प्रस्तावित मिति जुन अघि मैले मिति दिएको थिएँ। केही सोध्नु भयो कसैले? ठिक छ, मेरो आवाज सुन्या छ नि हैन? प्रस्तावित मिति जुन कार्यविधिमा दिएको छ त्यो कार्यविधिमा यहाँ दिएको छ र जुन हिसाबले हजुरहरूले गर्दै जानुहुन्छ त्यहाँ यहाँ सम्पन्न मितिमा आउँदै जान्छ। अब हामी फर्स्ट स्टेपमा गइरहेको छौँ। फर्स्ट स्टेप भनेको गाउँपालिका नगरपालिकाको फोकल पर्सनले अनुशिक्षणको मिति तय गर्ने। मैले गाउँपालिका नगरपालिका फोकल पर्सनबाट लगइन गरेँ। लगइन गरिसकेपछि यो ड्यासबोर्ड आयो। यो ड्यासबोर्ड आइसकेपछि यहाँ मिति छान्नुहोस् भन्ने बटन छ। त्यो मिति छान्नुहोस् भन्ने बटनमा क्लिक गर्ने। मिति छान्नुहोस् बटनमा क्लिक गरिसकेपछि यहाँ यसरी डेट पिकर भन्छौँ हामी यसलाई, डेट पिक गर्ने अप्सन आउँछ। यसमा गाउँपालिका नगरपालिकामा कहिलेसम्म यो वित्तीय सुशासन जोखिम मूल्याङ्कनको अनुशिक्षण सम्पन्न हुन्छ भनेर एउटा मिति सेलेक्ट गरिदिने हो। मिति सेलेक्ट गरिसकेपछि हेर्नुस् यहाँ हामी फर्स्ट स्टेपबाट अब सेकेन्ड स्टेपमा गयौँ र यहाँ तपाईको सम्पन्न मिति जुन भनेको छ त्यसमा अटोमेटिकली कहिले गरेको भनेर डेट यहाँ आउँछ र नतिजामा सम्पन्न भनेर हुन्छ। अब फोकल पर्सनले तपाईको ओरिएन्टेसनको अभिमुखीकरणको मिति सेट गरिदिनु भयो। अब हामी के गर्ने, दोस्रो स्टेपमा जाने। दोस्रो स्टेपमा भनेको गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा तयार गर्ने। अब डाटा एन्ट्रीको काम कसले गर्ने भन्दाखेरि पालिकाको डाटा एन्ट्रीले गर्ने। भनेपछि अब म यसबाट लगआउट गरेर पालिकाको डाटा एन्ट्रीबाट लगइन गर्छु। पालिकाको डाटा एन्ट्री, युजर नेम, पासवर्ड र हामीले आर्थिक वर्ष छान्छौँ र यसरी पालिकाको डाटा एन्ट्री युजरको पनि ड्यासबोर्ड हाम्रो फोकल पर्सनकै युजर जस्तो हुन्छ। ड्यासबोर्ड त्यही हुन्छ, तर यहाँ हेर्नुस् यहाँ मिति अलरेडी भनेर आइसकेको छ र फर्ममा भर्नलाई हामीले यो फर्ममा जानुहोस् भन्ने बटनमा क्लिक गर्ने। फर्ममा जानुहोस् भन्ने बटनमा क्लिक गरिसकेपछि यसरी लिजा जस्तै हाम्रो क्वेसन आन्सर आउँछ। अब लिजामा मैले के भनेको थिएँ, लिजामा हाम्रो 4-5वटा अप्सन्स हुन्छ। त्यसमा हामीले सेलेक्ट गर्नुपर्छ र त्योसँग सम्बन्धित डकुमेन्ट अपलोड गर्नुपर्छ। एफआरए मा हाम्रो छैन भनेर मात्रै अप्सन आउँछ र यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्ट हामी अहिले गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा बनाउँदैछौँ। यो बाँकी सबै हेर्नुस् अलिकता मधुरो भएर बसेको छ र यसमा हामीले केही पनि गर्न सक्दैनौँ। भनेपछि यो हाम्रो पछिको स्टेप छ। जिल्ला समन्वय समितिबाट प्रारम्भिक नतिजा, पृष्ठपोषण, जिल्ला समन्वयबाट अन्तिम नतिजा, यो हाम्रो पछिको स्टेप्स हो। अहिले हामी गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा बनाउन गइरहेको छौँ र यहाँ हरेक क्वेसनको अगाडि छैन भनेर अप्सन हुन्छ। हामीले छैन भनेर सेलेक्ट गर्ने हो। जस्तो सुरुमा यो सबै रातो हुन्छ र हामीले सबै भरिसकेपछि यो हरियो हुन्छ। जस्तो यसमा मैले मानिलिनु यो कुनै क्वेसनमा जस्तो 2.1.1 जुन क्वेसन छ, कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने गरेको
स्थानीय सरकार सञ्चालन ऐनको दफा 17 बमोजिम भनेर जुन भनेको छ, यसमा हजुरहरूले 6 सेलेक्ट गर्ने बित्तिकै यहाँ उपस्थित र निर्णय पुस्तिका भनेर आइहाल्छ। यसमा हामीले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यदि यसमा छैन भनेर सेलेक्ट गर्यो भनेदेखि कुनै पनि डकुमेन्ट यहाँ अपलोड गर्न माग्दैन यो सिस्टमले। भनेपछि 6 भनेपछि हामीले त्योसँग सम्बन्धित डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ 6 सेलेक्ट गर्ने बित्तिकै यो रातो भनेर देखिन्छ र यसमा हामीले त्यो पर्टिकुलर डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अपलोड कसरी गर्ने भन्दाखेरि त्यही उपस्थिति र निर्णय पुस्तिकामा क्लिक गर्ने, क्लिक गरिसकेपछि यसरी डकुमेन्ट खुल्छ र यहाँ अपलोड गर्नुहोस् भनेर अपलोड गर्न सकिन्छ। अब यो अपलोडमा चाहिँ मैले एउटा महत्त्वपूर्ण कुरा हजुरहरूलाई जानकारी दिन चाहे, यसमा अलिकता ध्यान दिनु होला। अब जस्तो लिजामा हामीलाई 207 वटा डकुमेन्ट चाहिन्थ्यो पुरै 100 मार्क्स ल्याउनलाई, त्यस्तै यो एफआरए मा 107 वटा डकुमेन्ट हामीलाई चाहिन्छ। यसमा यदि हामीले 100 मार्क्स 105 वटा डकुमेन्ट हाम्रो यसमा एफआरए मा चाहिन्छ र लिजा र एफआरए मा 24 वटा डकुमेन्ट चाहिँ कमन डकुमेन्ट। जस्तो तपाईको अब नगरपालिका गाउँपालिकाको हाम्रो नीति तथा कार्यक्रम होला, नीति तथा कार्यक्रमहरू हुन सक्छ या अरु पनि कुनै डकुमेन्ट्सहरू हुन्छ जुन हामीलाई लिजामा पनि चाहिन्छ, एफआरए मा पनि चाहिन्छ। यो 24 वटा डकुमेन्ट मध्ये कुनै पनि डकुमेन्ट यदि हजुरहरूले लिजामा अपलोड गरिसक्नु भएको छ भने एफआरए मा फेरि अपलोड गर्नु पर्दैन। हामीले के गरेका छौं भनेदेखि लिजा एउटा सिस्टम भयो, एफआरए अर्को सिस्टम भयो र हामीले डकुमेन्ट्सहरू एउटा अर्को ठाउँमा गएर राखेका छौं। लिजाले पनि त्यहीबाट डकुमेन्ट लिन्छ, एफआरए ले पनि त्यहीबाट डकुमेन्ट लिन्छ। भनेपछि लिजामा यदि तपाईहरुले डकुमेन्ट अपलोड गरिसक्नु भएको छ भनेदेखि एफआरए मा यो 24 वटा कमन डकुमेन्ट चाहिँ 24 वटा कमन डकुमेन्टको हकमा मात्रै, अरु डकुमेन्ट अपलोड गर्नै पर्यो। 24 वटा कमन डकुमेन्ट चाहिँ तपाईहरुले फेरि अपलोड गर्नु पर्दैन। यो त भयो यसको एडभान्टेज पार्ट। तर यसमा एउटा प्रिकसन के लिनुपर्छ भनेदेखि मैले अघि भने अनुसार लिजाले पनि त्यहीबाट डकुमेन्ट लिन्छ, एफआरए ले पनि त्यहीबाट डकुमेन्ट लिन्छ। भनेपछि यो 24 वटा डकुमेन्टको सम्बन्धमा केसमा चाहिँ यदि लिजाबाट तपाईहरुले यो डकुमेन्ट डिलिट गर्नुभयो भने एफआरए मा पनि डिलिट हुन्छ र एफआरए बाट त्यो डकुमेन्ट डिलिट गर्नुभयो भने लिजाबाट पनि डिलिट हुन्छ। या एडिट या डिलिट जे पनि गर्नुभयो या एड गर्नुभयो, हजुरहरूले के बुझ्नु पर्यो भने सिस्टम दुईटा भए पनि यो 24 वटा डकुमेन्टको केसमा चाहिँ एउटै सिस्टमको रूपमा यसले काम गर्छ। त्यही भएर हामीले यो 24 वटा डकुमेन्टमा एडिट गर्ने बेलामा या एड गर्ने बेलामा एउटा अलर्ट दिदिन्छौँ हजुरलाई कि यो डकुमेन्ट लिजा र एफआरए दुईटैमा युज भइरहेछ, हजुरले एडिट गर्न चाहनुहुन्छ भनेर एउटा अलर्ट आउँछ। त्यो अलर्टको माध्यमबाट हजुरहरूले उ गर्नुपर्ने हुन्छ। तर यदि हजुरहरूको लिजाको स्कोर पब्लिश भइसकेको छ, सार्वजनिकरण भइसकेको छ भनेदेखि एफआरए बाट यदि हजुरहरूले त्यो डकुमेन्ट डिलिट गर्नुभयो भनेदेखि लिजाको स्कोरमा चाहिँ इफेक्ट पर्दैन, तर त्यो डकुमेन्ट चाहिँ त्यहाँबाट डिसएसोसिएटेड हुन्छ, त्यो डकुमेन्ट त्यहाँबाट हट्छ, त्यो डकुमेन्ट त्यहाँ देखिँदैन। त्यही भएर यो 24 वटा डकुमेन्टको हकमा चाहिँ हाम्रो आइटीको सर म्याडमहरूले अलिकता ध्यान दिनु होला कि यो हामीले एडिट गर्यो या डिलिट गर्यो भनेदेखि लिजामा पनि इफेक्ट पर्छ भन्ने हिसाबले त्यसलाई अलिकता राम्ररी ध्यान दिनु होला। यसरी हाम्रो डकुमेन्ट्सहरू अपलोड गर्दै जाने हो र सबै क्वेशन्सहरूको आन्सर्समा हामीले डकुमेन्ट्सहरू अपलोड गरिसकेपछि हाम्रो अघि रातो देखिया थियो भनेदेखि हरियो देखिन्छ। ठीक छ। अब त्यसबाहेक यहाँ माथि हजुरहरूले हेर्न सक्नुहुन्छ एउटा यो आन्तरिक नियन्त्रक भनेर एउटा देखिरहेछ। यो भनेको चाहिँ के हो भनेर हाम्रो यही वित्तीय सुशासनको मूल्याङ्कनको हेर्नुभयो भनेदेखि तपाईको क्वेशन 4.3.4 मा के छ भनेदेखि 4.3.4 मा यो जुन प्रमाणीकरणको आधार जुन छ, प्रमाणीकरणको आधारमा अनुसूची 7 मा उपलब्ध आन्तरिक स्वनियन्त्रण प्रणालीका सूचकहरू भरिएको फारम भनेर भनेको छ। भनेपछि हाम्रो अनुसूचीमा हाम्रो कार्यविधिमा अनुसूची 7 मा एउटा फर्म दिएको छ, त्यो फर्मलाई भरेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र त्यो फर्म हाम्रो पहिलेदेखि नै भएको भएर हामीले सजिलोको लागि त्यो फर्मलाई नै सिस्टममा हाल्दिएको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो आन्तरिक नियन्त्रण भन्नेमा क्लिक गरिसकेपछि
जुन अनुसूची 7 मा दिएको फर्म छ त्यो फर्म नै यहाँ खुल्छ र यो फर्मलाई हजुरहरूले भर्न सक्नुहुन्छ छ छैन भनेर र सबै भरिसकेपछि त्यसलाई प्रिन्ट गरेर त्यसलाई नै स्ट्याम्प र सिग्नेचर गरेर यो जुन 4.3.4 को जुन क्वेशन छ यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। यो त्यो बेला गर्नु पर्यो जुन बेला हामीले यहाँ छ भनेर सिलेक्ट गर्छौं। यदि हामीले छैन भनेर सिलेक्ट गर्यो भने त्यसमा हामीले डकुमेन्ट केही अपलोडै गर्नु परेन। त्यही भएर यो आफ्नो कार्यालयबाट सम्पादन गरिने कार्य सम्पादन र वित्तीय प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन आन्तरिक नियन्त्रण सम्बन्धी कानुन पारित गरी आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनमा ल्याएको यदि छ भनेदेखि हामीले यसमा यो अनुसूची 7 बमोजिमको फर्म हाल्ने हो। यदि छैन भने पनि छैन सिलेक्ट गरिदिने, त्यसमा केही पनि हाल्नु परेन। र यदि छ भने जुन मैले अघि भनेको थिएँ माथि यो हाम्रो यहाँनिर आन्तरिक नियन्त्रण भन्ने बटन छ त्यसमा क्लिक गरिसकेपछि यो फर्म आउँछ। त्यो फर्म भर्ने, त्यसलाई प्रिन्ट गर्ने र साइन र सिल गरेर त्यसलाई साइन र स्क्यान गरेर सिल गरेर स्ट्याम्प र साइन गरेर त्यसलाई हामी यहाँ अपलोड गरिदिने। ठिक छ, यो सजिलोको लागि मात्रै भनेको हो। यसरी तपाईहरुले हाम्रो सबै क्वेशन्सहरु भरिसकेपछि सबै हरियो हुन्छ भनेपछि फर्स्ट स्टेप हामीले नगरपालिका गाउँपालिकामा अनुशिक्षण सम्पन्न गर्यो। दोस्रो स्टेपमा हामीले सबै क्वेशन्सको आन्सर्सहरु लेख्यौ र त्योसँग सम्बन्धित यदि 6 लेखेको छ भने त्योसँगै सम्बन्धित डकुमेन्ट्सहरु अपलोड गर्यो र सबै सकिसकेपछि हामीले यसरी हाम्रो यहाँ यसरी मार्क्स पनि देखिन्छ। या म अहिले यो डाटा एन्ट्रीकै युजरबाट लगइन छु। सबै सकिसकेपछि यहाँनिर कति मार्क्स आयो भनेर यहीँनिर देखिन्छ। फर्ममा फेरि गएर केही सच्याउनु पर्यो भनेदेखि यहाँ फर्ममा गएर सच्याउन सक्नुहुन्छ। र अघि मैले भनेको थिएँ डाटा एन्ट्री युजरले भरिसकेपछि प्रमुख प्रशासकीय अधिकृतले त्यसलाई स्वीकृत गर्नुपर्छ। यो डाटा एन्ट्री युजरकोमा स्वीकृत भन्ने बटन छैन। प्रमुख प्रशासकीय अधिकृतको युजरबाट लगइन गर्ने बित्तिकै यहाँ स्वीकृत गर्नुहोस् भन्ने बटन पनि देखिन्छ। प्रमुख प्रशासकीय अधिकृतले फर्ममा चेक पनि गर्न सक्नुहुन्छ। उहाँले फर्ममा जानुहोस् गएर फर्म चेक गर्न सक्नुहुन्छ। तर उहाँले फर्ममा केही पनि एडिट गर्न सक्नुहुन्न। केही एडिट गर्नु पर्यो भने फेरि पालिकाको डाटा एन्ट्री युजरलाई नै भनियो। पालिकाको डाटा एन्ट्री युजरले एडिट गर्छन् र सबै भएको ठीक छ भनेदेखि उहाँले स्वीकृत गर्नुहोस्मा क्लिक गर्नुहुन्छ र स्वीकृत गरिदिनुहुन्छ। यसरी तपाईको हेर्न सक्नुहुन्छ फर्स्ट र सेकेन्ड स्टेप्स हामीले सकायो। गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा तयार भयो र कति मार्क्स आयो भनेर पनि यहाँ देखिन्छ। अब हाम्रो थर्ड स्टेपमा के थियो? थर्ड स्टेपमा जिल्ला समन्वय समितिले मूल्याङ्कनको मिति तय गर्ने भनेपछि अब हामी जिल्ला समन्वय समितिको युजरबाट लगइन गर्छौं। जिल्ला समन्वय समितिको युजरबाट लगइन गरिसकेपछि यो मैले सिराहाको जिल्ला समन्वय समितिबाट लगइन गरेको छु। जतिवटा पालिका हुन्छ सबै पालिकाहरू यहाँ देखिन्छ र के छ त्यसको स्टेटस भनेर सबै यहाँ देखिन्छ। जब गाउँपालिका नगरपालिकाले आफ्नो प्रारम्भिक नतिजा सकाएर प्रमुख प्रशासकीय अधिकृतले ज्यूले स्वीकृत गरिदिनुहुन्छ त्यसपछि बल्ल जिल्ला समन्वय समितिले मूल्याङ्कनको मिति तय गर्न सक्छ। त्योभन्दा पहिला यो सबै हरियो नै हुन्छ र जब वहाँ पालिकाबाट स्वीकृत प्रारम्भिक नतिजा स्वीकृत भएर आइसकेपछि जिल्ला समन्वय समितिले मूल्याङ्कनको मिति हाल्न सक्नुहुन्छ। मूल्याङ्कनको मिति हाल्नलाई जिल्ला समन्वय समितिको युजरबाट लगइन गर्ने र त्यहाँ मिति छान्नुहोस् भन्ने जुन छ त्यसमा मिति छान्नुहोस् वहाँ क्लिक गरिसकेपछि यसरी जसरी हाम्रो अभिमुखीकरणको मिति हाल्ने अप्सन आउँथ्यो त्यसरी नै जिल्ला समन्वय समितिको पनि मिति हाल्ने अप्सन आउँछ। उहाँले मिति हालिसकेपछि यहाँनिर हेर्नुहोस् बाँकी सबै रातो हुन्छ जुनमा काम भएको छैन। जस्तो मैले यहाँ सिराहा नगरपालिका गरेको छु भनेदेखि यहाँनिर मिति आयो सम्पन्न भइसक्यो मतलब मूल्याङ्कनको मिति तय गर्यो भनेर यहाँ मिति आयो। अब हामीले सेकेन्ड स्टेप पनि क्लियर गरेर थर्ड स्टेपमा हामीले जिल्ला समन्वय समितिले मूल्याङ्कनको मिति हालिदिनु भयो। अब हामी फोर्थ स्टेपमा जान्छौँ। फोर्थ स्टेपमा भनेको के हो? जिल्ला समन्वय समितिले प्रारम्भिक नतिजा तयार गर्ने। जिल्ला समन्वय समितिले प्रारम्भिक नतिजा तयार गर्नेमा यो फर्ममा जानुहोस्मा क्लिक गर्ने। फर्ममा जानुहोस्मा गइसकेपछि त्यही फर्म खुल्छ फेरि। तर यहाँ हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्ट वाला जुन छ गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा भनेर त्यो चाहिँ भरेर आउँछ। जुन गाउँपालिका नगरपालिकाले भर्या हुन्छ र जुन जुन डकुमेन्ट उहाँहरूले अपलोड गर्नुभएको हुन्छ त्यो यहाँ आएको हुन्छ र यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो एडिट गर्न सक्दैन जिल्ला समन्वय समितिले। जिल्ला समन्वय समितिले यसमा भर्ने हो। अब गाउँपालिका नगरपालिकाले भरेको आधारमा
जिल्ला समन्वय समितिले आफ्नो आन्सर भर्ने हो। जस्तो अब यो मध्यकालीन खर्च संरचना सहित विनियोजन ऐन, आर्थिक ऐन र वार्षिक बजेट तथा कार्यकलाप अनुसार असार 10 गते भित्र सभामा पेश गरी सभाबाट असार 9 पारित गरिएको भन्ने जुन क्वेशन छ, यसमा पालिकाले आफ्नो हिसाबले 6 भनेर राख्नु भएको छ र यो दुईटा डकुमेन्ट उहाँहरूले अपलोड गर्नु भएको छ। अब जीससले यो डकुमेन्ट चेक गरेर उहाँले यसमा 6 ठिक लाग्यो भने उहाँले 6 लेख्न सक्नुहुन्छ, ठिक लागेन भनेदेखि यसमा छैन लेख्न सक्नुहुन्छ। तर यसमा के हुन्छ भनेदेखि पालिकाले जे आन्सर दिएको छ जिल्ला समन्वय समितिले पनि त्यही आन्सर दियो भनेदेखि यसमा दुवैजनाको मिल्यो। पालिकाले 6 वा छैन, यहाँ मानिलिनु यो क्वेशनमा छैन भनेको थियो, जिल्ला समन्वय समितिले 6 भन्यो भने यहाँ पृष्ठपोषण गर्नुहोस् भनेर बटन आउँछ। किन जिल्ला समन्वय समितिले पालिकाको आन्सरसँग किन म्याच गरेन भनेर यहाँनिर उहाँहरूले लेखिदिनु पर्ने हुन्छ, किनकि पालिकालाई पनि त थाहा हुनु पर्यो, किनकि जिल्ला समन्वय समितिले हामीले दिएको आन्सरमा किन उहाँहरूले मान्नु भएन भनेर। र यदि पालिकाले 6 सिलेक्ट गर्नुभएको छ, जिल्ला समन्वय समितिले छैन सिलेक्ट गर्नुभयो भनेदेखि पृष्ठपोषण गर्नुहोस् भन्ने बटन आउँछ, त्यसमा उहाँहरूले लेखिदिनु पर्नुहुन्छ किन उहाँहरूले पालिकाको आन्सरसँग म्याच गर्नु भएन भनेर। त्यसको लागि पृष्ठपोषण गर्नुहोस्मा क्लिक गर्ने, यसरी एउटा बक्स खुल्छ, त्यो बक्समा किन जीससले पालिकाको क्वेशनसँग आन्सरसँग मान्नु भएन भनेर यहाँ लेखिदिने हो र तपाईको त्यसरी कमेन्ट चाहिँ सक्सेसफुल्ली त्यहाँ बसिरहन्छ। यहाँ हेर्न सक्नुहुन्छ त्यो कमेन्ट यहाँनिर आएर बसिरहेको हुन्छ, पृष्ठपोषण गर्नुहोस् भन्नेमा यहाँनिर आएर त्यो कमेन्ट बसिरहेको हुन्छ। यसरी जिल्ला समन्वय समितिले सबै क्वेशन्सको आन्सर्स भर्ने र जुन जुनमा उहाँहरूको मिसम्याच हुन्छ, जस्तो यहाँ हेर्नुहोस् यहाँ दुवैजनाको छैन भनेको छ, यहाँनिर पृष्ठपोषण गर्नुहोस् भन्ने बटन छैन, यहाँनिर मिसम्याच छ, जिल्ला समन्वय समितिले 6 लेखेको छ, गाउँपालिका नगरपालिकाले छैन लेखेको छ, यहाँनिर पृष्ठपोषण गर्नुहोस् भन्ने बटन आइरहेछ। ठिक छ, यसरी गाउँपालिका नगरपालिकाले सबै आन्सर्स भरिसकेपछि यो गाउँपालिका नगर हाम्रो सबै क्वेशन्सहरू हरियो भएर जान्छ र डाटा एन्ट्रीको काम प्रारम्भिक नतिजा जिल्ला समन्वय समितिबाट सकिन्छ। जिल्ला समन्वय समितिबाट प्रारम्भिक नतिजा सकिसकेपछि जिल्ला समन्वय समितिले त्यसलाई स्वीकृत गरिदिनु पर्ने हुन्छ। स्वीकृत गर्नलाई के गर्ने, ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा गइसकेपछि यहाँ फरममा जानुहोस् र स्वीकृत गर्नुहोस् भन्ने बटन हुन्छ, स्वीकृत गर्नुहोस् भन्ने बटन क्लिक गर्ने, स्वीकृत गर्नुहोस् बटन क्लिक गरिसकेपछि स्वीकृत भएर यसरी तपाईको नगरपालिका गाउँपालिकाबाट भर्दाखेरि एउटा मार्क्स आएको थियो र जिल्ला समन्वय समितिबाट भर्दाखेरि अर्को मार्क्स पनि आउन सक्छ, किनकि नगरपालिका गाउँपालिकाले भर्दाखेरि उहाँहरूले जुनमा 6 छैन राख्नु भएको थियो, जिल्ला समन्वय समितिले त्यसलाई चेन्ज गरेर पनि आफ्नो हिसाबले प्रारम्भिक नतिजा राख्न सक्नुहुन्छ। तर यसमा के बुझ्नु पर्यो भने गाउँपालिका नगरपालिकाको आन्सरलाई जिल्ला समन्वय समितिले चेन्ज गर्नुहुन्न, जिल्ला समन्वय समितिले आफ्नै प्रारम्भिक नतिजा बनाउनुहुन्छ। ठिक छ, अब हामीले चौथो स्टेप्स पनि सकायो र जिल्ला समन्वय समितिले आफ्नो प्रारम्भिक नतिजा स्वीकृत गरिसकेपछि गाउँपालिका नगरपालिकामा पृष्ठपोषणको लागि जान्छ। र मैले अघि भने अनुसार पृष्ठपोषण सबै युजरले गर्न सक्छ, तर प्रमुख प्रशासकीय अधिकृतको युजरबाट गरेको राम्रो। र म अहिले प्रमुख प्रशासकीय अधिकृतको युजरबाट लगइन गरेँ, यहाँ पृष्ठपोषण गर्नुहोस् भन्ने बटन देखिन्छ, पृष्ठपोषण गर्नुहोस् भन्ने बटनमा क्लिक गरिसकेपछि यसरी यो फर्म खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड दुईटै अब डिसेबल्ड भएर आइरहेको छ, यसमा हामीले गर्न सक्दैनौँ। गाउँपालिका नगरपालिकाले आफ्नो प्रारम्भिक नतिजा भर्नुभयो, जिल्ला समन्वय समितिले आफ्नो प्रारम्भिक नतिजा भर्नुभयो, अहिले हामी पृष्ठपोषणमा छौँ। ठिक छ, जुन गाउँपालिकाले 6 भनेको थियो, जिल्ला समन्वय समितिले छैन भन्यो, त्यसमा जिल्ला समन्वय समितिले आफ्नो कमेन्ट पृष्ठपोषणमा यतापट्टि दिनुभयो, तर अब गाउँपालिका नगरपालिकाले पनि आफ्नो कमेन्ट दिन सक्नुहुन्छ, त्यो चाहिँ यसबाट दिने हो। यो जुन पृष्ठपोषण भनेर जुन यो छ, यसबाट गाउँपालिका नगरपालिकाले आफूलाई लागेको आन्सरमा कुनै आन्सरमा जिल्ला समन्वय समितिले यदि मिस्टेक गरेका छन् या मिस्टेक त होइन, केही उहाँहरूको आफूभन्दा अलग दिएको छ भनेदेखि त्यसमा उहाँहरूले आफ्नो पृष्ठपोषण दिन सक्नुहुन्छ यसबाट। र पृष्ठपोषण दिनलाई पनि यही हाम्रो यो बटनमा क्लिक गर्ने,
यो जुन कमेन्ट्स भनेर जुन छ कमेन्ट भन्ने बटनमा क्लिक गरिसकेपछि यसरी पपअप खुल्छ। यसमा के पृष्ठपोषण छ भनेर हामीले पृष्ठपोषण दिइदिने। पृष्ठपोषण दिइसकेपछि प्रमुख प्रशासकीय अधिकृतले सबै क्वेसनमा पृष्ठपोषण या जुनमा उहाँलाई अलिकता मिलेको थिएन, छ छैन भन्ने जुनमा कन्फ्युजन भएको थियो, त्यसमा पृष्ठपोषण दिइसकेपछि पालिकाको प्रमुख प्रशासकीय अधिकृत पालिकाको एप्रुभरले स्वीकृत गर्नुपर्छ। स्वीकृत गर्नुको अर्थ मैले सबै क्वेसन हेरेर पृष्ठपोषण प्रदान गरिसके, अब अन्तिम नतिजा प्रकाशित गरिदिनुहोस् भनेर जिल्ला समन्वय समितिलाई भनेको। पालिकाको एप्रुभरबाट हामीले यसरी स्वीकृत गर्नुहोस्मा क्लिक गर्ने। स्वीकृत गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, स्वीकृत गरिसकेपछि हाम्रो 5औं स्टेप्स पनि सम्पन्न भयो। ठिक छ, अब हामी 6औं स्टेप्समा जान्छौँ। 6औं स्टेप भनेको जिल्ला समन्वय समितिबाट अन्तिम नतिजा तयार गर्ने। अन्तिम नतिजा तयार गर्नलाई के गर्ने, जिल्ला समन्वय समितिको युजरबाट लगइन गर्ने। जिल्ला समन्वय समितिको युजरबाट लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सबै भरेर आएछ। सबभन्दा पहिला अनुशिक्षण सम्पन्न, गाउँपालिका नगरपालिकाबाट प्रारम्भिक नतिजा, जिल्ला समन्वय समितिबाट मूल्याङ्कन मिति तय, जिल्ला समन्वय समितिबाट प्रारम्भिक नतिजा र जिल्ला समन्वय समितिबाट बनाएको प्रारम्भिक नतिजामा गाउँपालिका नगरपालिकाको पृष्ठपोषण। अब पृष्ठपोषण भइसकेपछि अन्तिम नतिजा प्रकाशित गर्ने र अन्तिम नतिजा प्रकाशित गर्नलाई जिल्ला समन्वय समितिले लगइन गरेको छ र यो फरममा जानुहोस्मा क्लिक गर्ने। फरममा जानुहोस् भइसकेपछि फेरि त्यही फर्म खुल्छ। यहाँ यो सबै पहिलाको डिसेबल्ड भएर आएको हुन्छ, तर यसलाई हजुरहरूले हेर्न सक्नुहुन्छ र यसको आधारमा अन्तिममा जिल्ला समन्वय समितिले अन्तिम नतिजा प्रकाशित गर्ने। ठिक छ, गाउँपालिका नगरपालिकाले प्रारम्भिक नतिजा बनाएको थियो, जिल्ला समन्वय समितिले पनि प्रारम्भिक नतिजा बनाएको थियो। जिल्ला समन्वय समितिले प्रारम्भिक नतिजामा गाउँपालिका नगरपालिकाले पृष्ठपोषण दिएको थियो र त्यो पृष्ठपोषण र यो अगाडिको दुईटाको रिजल्टको आधारमा जिल्ला समन्वय समितिले अन्तिम नतिजा प्रकाशित गर्नुहुन्छ। ठिक छ, उहाँले अन्तिम नतिजा तयार गर्नुहुन्छ भनौँ न, छ छैन भनेर सेलेक्ट गर्नुहुन्छ र यसरी सबै छ छैन भनेर सेलेक्ट गरिसकेपछि तपाईहरुको अन्तिम नतिजा तयार हुन्छ र अन्तिम नतिजालाई जिल्ला समन्वय अधिकारीले स्वीकृत गरेर अन्तिम नतिजा हजुरहरुको पब्लिश गरिदिनुहुन्छ। यसरी हाम्रो यो 6 वटा स्टेप्स सकिन्छ। अब यसमा मैले यो हजुरहरुलाई देखाउने यो स्लाइड देखाउनेको रिजन चाहिँ के हो भन्देखि गाउँपालिका नगरपालिकाले भर्दाखेरि एउटा मार्क्स आएको हुन सक्छ, जिल्ला समन्वय समितिले भर्दाखेरि अर्को मार्क्स पनि आउन सक्छ। किनभनेदेखि जिल्ला समन्वय समितिले पनि प्रारम्भिक नतिजा नयाँ बनाउने हो। उहाँहरूले गाउँपालिका नगरपालिकाको प्रारम्भिक नतिजालाई आधार मानेर आफ्नो फर्म बनाउने हो र यो दुईटालाई आधार र पृष्ठपोषणलाई आधार मानेर अन्तिम नतिजा तयार गर्ने। ठीक छ, यसरी हाम्रो 6 वटा स्टेप्स गरेर हाम्रो अन्तिम नतिजा तयार हुन्छ। अर्जुन सर